नमस्कार। युगवाणी मिडिया नेटवर्कको प्रस्तुति बिहानी खबर सङ्गालो युगान्तरमा तपाईँलाई स्वागत छ। अनुषा सहरको आज विक्रमसम्म 2078 साल जेठ महिनाको 12 गते बुधबार मे 26 तारिक 2021 नेपाल सम्मत 1141। आज सूर्योदय 5:11 भएको छ। त्यस्तै सूर्यास्त साँझ 6:53 हुनेछ। आज बुद्ध जयन्ती। दैनिक अखबारमा प्रकाशित खबरहरूको सङ्गालो युगान्तर काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज लगायत देशभरका विभिन्न रेडियो स्टेशन र रेडियो उपत्यका.com.np मार्फत एकैसाथ सुनिरहनु भएको छ। युगान्तरमा आज हामीसँग मुद्दाको चाङमा प्रधानमन्त्री 850 मुद्दा विचाराधीन, सुदूरपश्चिममा सत्ता समीकरणको जोड घटाउ, खनाल नेपाल समूहको समर्थनले भट्टको सरकार सुरक्षित, आज एमाले प्रदेशसभा संसदीय दलको बैठक, स्वास्थ्य आपतकाल घोषणा गर्ने सरकारको तयारी, रणनीति बनाउँदै विपक्षी गठबन्धन र सन्दीप क्यारिबियन लिगमा लगायत आजका अखबारमा प्रकाशित विभिन्न सामग्री छन्। ओ माय गॉड विनिता, तिम्रो घरमा त अल्ट्राटेक ब्रान्डको सामान मात्रै पो देख्छु। हो नि, हाम्रो घरमा त अल्ट्राटेक ब्रान्डका घरायसी सामानले भरिएको छ। बलियो र टिकाउका साथै भरपर्दो सेवाको लागि ढुक्क छु। त्यही त, किचन चिम्नी, कुकिङ रेन्ज, ओभन, फ्रिज, इन्डक्सन चुलो, इन्फ्रारेड चुलो, स्ट्यान्ड फ्यान, वल फ्यान र आरो फिल्टर पनि रहेछ। यो आरो फिल्टरमा त तातो पानी र चिसो पानी पनि आउँछ, अनि तरकारी फलफुल पखाल्न डिटक्सिफायर पनि छ। म पनि आजै अल्ट्रा सोरुम जान्छु र सबै सामान लिएर आउँछु। कहाँ जाँदा उचित होला? अल्ट्राका घरायसी सामान देशैभर उपलब्ध छ। नजिकैको डिलर तथा डिस्ट्रिब्युटरमा जाने नि। For more details, visit www.ultragroup.com.np. Phone number 0141170434117143. 4117143. World Trade Center, 2nd floor, Tripureshwar. For dealer and distributor, 9851 000505. Ultra Group. युगान्तर अब विस्तारमा। आजको नयाँ पत्रिकामा मुद्दाको चाङमा प्रधानमन्त्री 850 मुद्दा विचाराधीन शीर्षकमा समाचार प्रकाशित छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई विपक्षी बनाई पछिल्लो एक सातामा सर्वोच्च अदालतमा दायर भएका विभिन्न रिटहरू यहाँ राखिएको छ। 5 जेठमा सांसद नरहेका व्यक्तिलाई प्रधानमन्त्रीले दोस्रो पटक पनि मन्त्रीमा नियुक्ति गरेमा पद खारेज गर्न माग गर्दै रिट दायर। त्यस्तै 7 जेठमा संसदमा विश्वासको मत नलिई संविधानको धारा 76 को 5 अनुसार सरकार गठनको प्रक्रिया आह्वान गरेको भन्दै प्रधानमन्त्री केपी ओली र राष्ट्रपति विद्यादेवी भण्डारीलाई विपक्षी बनाई सर्वोच्चमा 13 रिट। त्यस्तै 9 जेठमा संविधानको धारा 76 को 5 अनुसार सरकार गठनको प्रक्रिया पूरा नगरी प्रतिनिधि सभा विघटन गर्दै मध्यावधि निर्वाचनको घोषणा गरेकोमा प्रधानमन्त्री र राष्ट्रपतिलाई विपक्षी बनाई सर्वोच्चमा 25 रिट पेश। त्यसैगरी 10 जेठमा धारा 76 को 5 अनुसार शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न र प्रतिनिधि सभा विघटन खारेजीको माग गर्दै 140 सांसद र अन्य सहित 28 वटा रिट। त्यसैगरी 10 जेठमा सरकारले ल्याएको नागरिक ऐन संशोधन सम्बन्धी विधेयक विरुद्ध रिट दायर। त्यसैगरी 11 जेठ अघिल्लो पटक प्रतिनिधि सभा विघटन गरिएको सम्बन्धमा गत 11 फागुनमा सर्वोच्चले दिएको आदेश नमानी अदालतको अपहेलना गरेको भन्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीद्वारा रिट पेश गरेर यहाँ विभिन्न रिटहरू राखिएको छ। त्यस्तै दोस्रो पटक प्रधानमन्त्री नियुक्ति भए यताको 3.5 वर्षको अवधिमा उहाँ विरुद्ध हप्तेजसो मुद्दा परिरहेका छन्। प्रधानमन्त्री ओली र उहाँको कार्यालय विरुद्ध 850 भन्दा धेरै मुद्दा सर्वोच्चमा विचाराधीन छन्। प्रधानमन्त्री ओलीले राजनीति स्वार्थ सिद्धिका लागि संविधान र कानून कुल्चेको दर्जनौं रिट सर्वोच्चमा विचाराधीन छन्। खास गरेर गत वर्ष यस्ता रिटहरू धेरै परेका छन्। सार्वजनिक रूपमा गरेका अमर्यादित टिप्पणीका कारण पनि उनले अदालतको अवहेलनासम्मका मुद्दा खेप्नु परेको छ। प्रदेश सरकारदेखि संघीय संसदका सभामुखसम्मले प्रधानमन्त्री ओली विरुद्ध मुद्दा दायर गरेका छन्। प्रदेशले संघीय सरकारलाई विपक्षी बनाई हालेका मुद्दासँगै प्रधानमन्त्री ओलीकै नाममै किटेर समेत रिट परेका छन्। प्रधानमन्त्री कार्यालयले सर्वोच्च अदालत स्रोतका अनुसार प्रधानमन्त्री ओलीलाई विपक्षी बनाएका 150 भन्दा धेरै र प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय विरुद्ध 700 भन्दा धेरै रिट अदालतमा छन्। यति धेरै मुद्दा खेप्ने ओली पहिलो प्रधानमन्त्री हुनुहुन्छ।
प्रधानमन्त्रीलाई विपक्षी बनाएर दायर गरिएको मुद्दाको आधिकारिक तथ्याङ्क प्रधानमन्त्री कार्यालयसँग समेत छैन। प्रधानमन्त्री कार्यालयका कानुन सचिव धनराज ग्यावालीले कुनै रिट प्रधानमन्त्रीको नाममा किटेर त कुनैमा मन्त्री परिषद कार्यालय सही सरकारलाई विपक्षी बनाएको हुनाले त्यसको बेग्ला बेग्लै तथ्याङ्क रहेको बताउनु भएको छ। प्रधानमन्त्रीले आफै भनेका छन्, फिराद पत्र लेख्दा दिक्क भए। आजको नयाँ पत्रिकामा प्रकाशित छ। त्यस्तै यता सर्वोच्च अदालतमा 25,000 मुद्दा फैसलाको प्रतीक्षा शीर्षकमा अर्को समाचार त्यही प्रकाशित छ। तर शक्ति अभावका कारण समयमा न्याय सम्पादन हुन नसक्दा सर्वोच्च अदालतमा मुद्दाको चाङ बढेको बढेछ। अहिले करिब 25,000 मुद्दा फैसला हुन बाँकी छन्। 5 वर्ष नागेका मुद्दाको संख्या मात्रै 2,000 भन्दा बढी छ। कतिपय मुद्दा त 10 वर्ष पुग्न लागेका छन्। सर्वोच्चमा 24,180 पुराना मुद्दा छन्। गत आर्थिक वर्ष 11,801 मुद्दा दर्ता भए भने 11,225 फर्स्युट भए। यसरी कुल 24,756 मुद्दा हेर्न बाँकी भए। चालु आर्थिक वर्षको असार्यता मुद्दा थपिएर अहिलेको यो संख्या 25,000 नागिसकेको सर्वोच्च प्रशासनको भनाइ छ। यता ओलीले संविधानलाई खेलौना बनाए। पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको लेख आजको नयाँ पत्रिकामा प्रकाशित छ। उहाँको भनाइ प्रकाशित छ, सरकारको नेतृत्व प्रधानमन्त्रीले नै गर्ने भएकाले पनि प्रधानमन्त्रीलाई विपक्षी बनाएर धेरै रिट दायर भएका होलान्। तर यसअघिका प्रधानमन्त्रीमाथि भने यति धेरै संवैधानिक विवाद आउँथेनन्। उहाँको कानुनी र संवैधानिक त्रुटि देखेर त रिट परेका हुन्। प्रधानमन्त्रीले संविधानलाई सत्ताको खेलौना बनाउनु भयो, पालना गर्ने गराउनेतिर लाग्नु भएन। सर्वोच्चबाट भएका आदेश उहाँले अथवा सरकारले पालना गर्नै पर्छ। चित्त नबुझे पुनरावलोकनमा जान सकिन्छ, तर आदेश भइसकेपछि पालना गर्नै पर्छ। उहाँले न्यायले प्रभावित बनाउन पनि खोज्नु भएको छ। सामान्यतः मन्त्री परिषद होस् या अन्य कुनै संस्था होस्, केही निर्णय गर्नु अगाडि सबैसँग सरसल्लाह गर्ने गरिन्छ। तर सञ्चार माध्यममा आएका कुरा हेर्दा उहाँ एक्लैले निर्णय गर्ने र अरूलाई केवल सुनाउने गरेको देखिन्छ। उहाँ यस्तो तानाशाही प्रवृत्ति छ कि उहाँको अगाडि कसैले बोल्न सक्दैनन्। शपथ ग्रहण विवाद पनि त्रुटिपूर्ण भएको उहाँ आफैले स्वीकार गरिसक्नुभयो। नत्र अध्यादेशबाट शपथ सम्बन्धी कानुन किन ल्याउनु पर्थ्यो? यसो भइसकेपछि उहाँले शपथपछि गरेका सबै निर्णय, विघटन आदि अमान्य भयो। पूर्व न्यायाधीश कार्कीको भनाइ आजको नयाँ पत्रिकामा प्रकाशित छ। त्यस्तै आजको कान्तिपुर दैनिकमा अध्यादेशका शासन शीर्षकमा अर्को समाचार प्रकाशित छ। लोकतन्त्र विधि र प्रक्रियाबाट प्रतिनिधि सभा बहुमत ल्याएर प्रधानमन्त्री बन्नुभएका केपी शर्मा ओली जनप्रतिनिधि मुलुक थलोलाई मासेर अध्यादेश मार्फत शासन सञ्चालन गर्न उद्यत भएका छन्। कानुन निर्माणमा संसदलाई निरन्तर बाइपास गरेका ओलीका लागि प्रतिनिधि सभा नै नरहेपछि अध्यादेश मार्फत शासन चलाउन झन अनुकूल भएको छ। पछिल्लो पटक प्रतिनिधि सभा विघटन गरिएको 2 दिन नबित्दै नागरिकता ऐनले संशोधन गर्ने आदेश ल्याएको छ। महत्त्वपूर्ण सार्वजनिक चासोको विषय मानिएको नागरिकता ऐन संशोधन गर्ने विधेयक प्रतिनिधि सभामा 3 वर्ष अड्किएका बेला पारित गराउन चासो नदेखाएको सरकारले सत्ता राजनीतिको लाभहानि हेरेर अध्यादेश जारी गरेको छ। जन्मका आधारमा नागरिकता पाएका व्यक्तिका सन्तानले वंशजको नागरिकता पाउने तथा बाबुको पहिचान हुन नसकेमा व्यक्तिले आमाको नाममा समेत नागरिकता पाउने 2वटा व्यवस्था अध्यादेशमा छ। ती दुवै विषय संविधानले नै दिएको अधिकार हो। नागरिकता ऐन 2063 संशोधन नहुँदा संविधान आएको 5.5 वर्ष भइसक्दा पनि संवैधानिक व्यवस्था कार्यान्वयन आउन सकेको थिएन। विघटित प्रतिनिधि सभाको राज्य व्यवस्था समितिले अहिले अध्यादेश मार्फत ल्याइएका विषय समेटेर प्रतिवेदन गत वर्षको वर्षीय अधिवेशनमै सदनमा पेश गरिसकेको थियो। वैभाविक अंगीकृत नागरिकताका विषयमा भने ओली पक्षीय सांसदमै अडानका कारण विवादमा रहेको थियो। सर्वोच्च अदालतको आदेशबाट प्रतिनिधि सभा बिउतिएपछि गत फागुन 23 गतेबाट प्रतिनिधि सभाको बैठक बसेको थियो। वैशाख 9 सम्म 44 दिनमा सत्तारूढ दलले उक्त विधेयक पारित गराउन कुनै पहल कदमी लिएनन्। त्यही अवधिमा सत्ता गठबन्धनका लागि जसपाको महन्त ठाकुर पक्षसँग प्रधानमन्त्री ओलीले निरन्तर संवाद चलेको थियो। जसपाले नागरिकता विधेयक पारित गर्नुपर्ने अडान लिएको थियो। प्रधानमन्त्री ओलीले चाहेको भए अहिले अध्यादेश मार्फत ल्याएका विषय समेतको नागरिकता विधेयकलाई फास्ट ट्र्याकबाट संसदबाट पारित गराउन सक्थे। अहिले संविधानमा रहेको व्यवस्था कार्यान्वयनका लागि संसदीय प्रक्रिया छलेर नागरिकता अध्यादेश ल्याइएकाले विवादित बन्न पुगेको छ। संविधानविद विपिन अधिकारी संविधान कार्यान्वयनका लागि संसदबाट नागरिकता ऐन ल्याउनलाई कसले रोकेको थियो भनेर प्रश्न गर्छन्।
लोकतन्त्र मुलुकमा कानून बनाउने संसदले हो, त्यसमा पनि नागरिकता जस्तो संवेदनशील विषयलाई सत्ता गठबन्धनको विषय बनाएर अध्यादेश ल्याउनु बिल्कुल गलत हो उहाँले बताउनुभयो। उहाँले संसदमा रहेको विषय त्यहीबाट पारित गराएको भए सर्वस्वीकार्य हुन्थ्यो, यस्तो विरोध हुँदैनथ्यो। सरकार एक्लैले त्यो कानून ल्याइँदा आम नागरिकमा अनेक खाले आशंका पनि उत्पन्न हुन पुगेको उहाँले उल्लेख गर्नुभयो। प्रतिनिधि सभाको 7औं अधिवेशनको अवधि 44 दिनमा सरकारले कुनै बिजनेस दिएन, तर वैशाख 6 मा अधिवेशन अन्त्य गरेपछि अध्यादेश ल्याइएको हो। अहिले 1 दर्जन अध्यादेश सक्रिय छन्। प्रतिनिधि सभाको 7औं अधिवेशन अन्त्य र प्रधानमन्त्री ओलीको विश्वासको प्रस्तावमा मतदानका लागि वैशाख 27 मा बोलाइएको अधिवेशनको बीचमा मात्र सरकारले 8 वटा अध्यादेश ल्यायो। त्यतिबेला यौन हिंसा विरुद्धको केही ऐन संशोधन, फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन, औषधि तेस्रो संशोधन, संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन, सामाजिक सुरक्षा पहिलो संशोधन, नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन, सुपरिवेक्षण र समन्वय पहिलो संशोधन, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन र रेलवे अध्यादेश ल्याइएका हुन्। त्यसमा रेलवे सम्बन्धी अध्यादेश नयाँ थियो, अरू भने पहिले नै ल्याएर संसदबाट अनुमोदन नगराइकन फेरि जारी गराएका हुन्। आजको कान्तिपुर दैनिकमा समाचार प्रकाशित छ। त्यस्तै आजको नयाँ पत्रिकामा सुदूरपश्चिममा सत्ता समीकरणको जोड घटाउ, खनाल नेपाल समूहको समर्थनले भट्टको सरकार सुरक्षित, आज एमाले प्रदेशसभा संसदीय दलको बैठक शीर्षकमा अर्को समाचार प्रकाशित छ। प्रदेशसभामा कांग्रेसका 12 र माओवादीका 13 गरी 25 सांसद छन्। भट्ट नेतृत्वको सरकार सुरक्षित गर्न विपक्षी गठबन्धनलाई 2 सांसद भए पुग्छ, जबकि एमालेमा 24 सांसद सभामुख बाहेक मध्ये खनाल नेपाल समूहका 18 सांसद रहेका छन्। त्यही मुलुकमा कानूनले राज्य स्थापना गर्न हर हालतमा सरकारबाट ओलीको बहिर्गमन अनिवार्य छ, नेता नेपालको भनाइ पनि प्रकाशित छ। आजको दिनसम्म आइपुग्दा जनसाधारण सभा समेत केपी शर्मा ओलीले नेपाली जनता, निष्ठावान नेता, कार्यकर्ता, लोकतन्त्र, संविधान र सिङ्गो कम्युनिष्ट आन्दोलनप्रति ठूलो गद्दारी गरेका छन् भन्ने निष्कर्षमा पुगेका छन्। त्यसैले अब कानूनी राजनीति तथा सडक आन्दोलनबाट प्रतिगामी ओली सरकारलाई बढाउँदै मुलुकमा कानूनको राज स्थापना गर्ने दायित्व हामी माथि आइपरेको छ। अब सिङ्गो कम्युनिष्ट आन्दोलनलाई पुनर्जागरणा गरी समाजवादको अभियानमा गोलाबर्द गर्न अभिभार युगले तपाईँ हामीलाई सुम्पेको छ। ओली सरकारको सर्वसत्तावाद निरङ्कुशतालाई परास्त गर्दै संविधान लोकतन्त्रको रक्षा गर्ने अभियानमा लाग्न आम जनसमुदायमा हार्दिक अपील गर्दछु भनेर आजको नयाँ पत्रिकामा समाचार प्रकाशित छ। त्यस्तै आजको नागरिक दैनिकमा रणनीति बनाउँदै विपक्ष गठबन्धन शीर्षकमा अर्को समाचार प्रकाशित छ। नेपाली कांग्रेस सहित विपक्षी गठबन्धनका नेता प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा दर्ता गराएका मुद्दाका सन्दर्भमा अवलम्बन गर्ने रणनीति बनाउन छलफलमा जुटेका छन्। प्रतिनिधि सभाका 146 सदस्यले विघटित प्रतिनिधि सभा पुनर्स्थापना तथा शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न माग राखी सोमबार सर्वोच्च अदालतमा रिट दर्ता गराएका थिए। त्यसको भोलिपल्ट मंगलबार विपक्षी गठबन्धनका शीर्ष नेता छलफलमा जुटेका हुन्। उनीहरूले सर्वोच्च अदालतमा कसरी प्रस्तुत हुने भनेर कानूनविदसँग छलफल गर्ने भएका छन्। कांग्रेस संसदीय दलको कार्यालय सिंहदरबारमा कांग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एमाले नेता माधवकुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव सहितका नेता बीच छलफल भएको थियो। संसदीय प्रणालीका अनुसार प्रस्ताव अस्वीकृत हुँदै जाँदा संविधान र व्यवस्थामाथि नै खतरा बढेकाले तिनको रक्षाका लागि न्यायिक लडाईँ कसरी अझ व्यवस्थित गर्ने भन्ने विषयमा छलफल भएको कांग्रेस नेता रमेश लेखकले बताउनु भएको छ। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्रीको सिफारिस र त्यसलाई कार्यान्वयन गर्ने राष्ट्रपतिको निर्णय संविधान विपरीत भएको दावी सहित 146 जना सांसद सोमबार सर्वोच्च अदालत पुगेका थिए। पार्टी सभापति देउवाको नेतृत्वमा अदालत गएको कांग्रेसले आगामी दिनमा कसरी प्रस्तुत हुने भन्ने विषयमा छलफल गर्न आज बिहान पदाधिकारी र पूर्व पदाधिकारीको बैठक बोलाएको छ। त्यसैमा सुनवाई भोलिदेखि शीर्षकमा अर्को समाचार प्रकाशित छ। सर्वोच्च अदालतमा प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै दर्ता भएका रिट निवेदनमाथि बिहिबारदेखि
अर्थात् भोलिदेखि सुनाइ हुने भएको छ। आज बुद्ध जयन्तीका कारण सार्वजनिक बिदा भएकाले भोलिदेखि पेशी तोकिएको सर्वोच्च अदालत प्रशासनले जनाएको छ। प्रतिनिधि सभा विघटन संविधान विपरीत भएकाले पुनर्स्थापनाको माग गर्दै अन्तरिम आदेश मागिएका 19वटा रिटमा भोलि सुनवाई हुँदैछ। त्यसैगरी बहुमत सांसदले प्रतिनिधि सभा पुनर्स्थापना गरी नेपाली कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन माग राखी दायर गरेको रिट सहितका 11वटा रिट निवेदनमा सुनवाई गर्न संवैधानिक इजलासमा शुक्रबार पेशी तोकिएको छ। सर्वोच्च अदालतमा विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै सोमबार र मंगलबार गरी 26वटा रिट दर्ता भएका छन्। त्यसैगरी प्रधानमन्त्री केपी ओलीलाई निरन्तरता दिई तोकेकै समयमा निर्वाचन हुनुपर्ने माग राखी 4वटा रिट दर्ता भएका छन्। संवैधानिक इजलासमा परेका रिटमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सहित 5 जना न्यायाधीशको इजलासमा सुनवाई हुनेछ। आजको नागरिक दैनिकमा समाचार प्रकाशित छ। त्यस्तै आजको नयाँ पत्रिकामा स्वास्थ्य आपतकाल घोषणा गर्ने सरकारको तयारी शीर्षकमा अर्को समाचार प्रकाशित छ। सरकारले स्वास्थ्य आपतकाल घोषणाको तयारी गरेको छ। पुनर्गठित कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसी निर्देशन समितिको मंगलबार बसेको पहिलो बैठकले स्वास्थ्य आपतकाल सहित कोभिड अध्यादेश कार्यान्वयनका लागि योजना बनाउन सम्बन्धित निकायलाई निर्देशन दिएको छ। स्वास्थ्य आपतकाल सहित अध्यादेशमा भएका व्यवस्था कसरी कार्यान्वयन गर्ने भनेर छलफल भयो। त्यसअनुसार अब सीसीएमसी र सम्बन्धित मन्त्रालयले योजना बनाउँछन्। स्वास्थ्य मन्त्रीमा समेत रहनुभएका निर्देशक समितिका सदस्य हृदय त्रिपाठीले बैठकपछि बताउनुभयो। स्वास्थ्य आपतकाल घोषणा गर्न मिल्ने कानूनी प्रावधान सहित सरकारले गत बिहिबार मात्रै कोभिड-19 संकट व्यवस्थापन अध्यादेश 2078 जारी गरेको थियो। महामारी रोक्न स्वास्थ्य आपतकाल घोषणा गर्नुपर्ने निष्कर्ष सहित स्वास्थ्य मन्त्रालयले आपतकालीन सम्बन्धी मापदण्डको मस्यौदा अर्थ मन्त्रालयमा पठाइसकेको छ। आजको नयाँ पत्रिकामा समाचार प्रकाशित छ। त्यस्तै त्यही दलित बस्तीमा ज्वरोको प्रकोप संक्रमणको डरले जाँदैनन् जचाउन शीर्षकमा अर्को समाचार प्रकाशित छ। कोरोना महामारीका बेला सिराहाको लाहान नगरपालिका अन्तर्गत उत्तरी क्षेत्रका दलित बस्तीमा पछिल्लो 2 सातादेखि रुगाखोकी र ज्वरोको प्रकोप फैलिएको छ। ज्वरो र रुगाखोकीले थलिए पनि स्वास्थ्य चौकीमा जचाउन जाँदा कोरोना संक्रमण हुन सक्ने त्रासले बिरामीहरू गाउँमै बसिरहेका छन्। आजको नयाँ पत्रिकामा समाचार प्रकाशित छ। त्यस्तै उपत्यकामा निषेधाज्ञा 1 साता थप शीर्षकमा आजको नागरिक दैनिकमा समाचार प्रकाशित छ। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा अवधि बढाएर जेठ 20 गतेसम्म पुर्याएको छ। जारी निषेधाज्ञा यही जेठ 13 गतेसम्म छ। यसलाई निरन्तरता दिँदै जेठ 20 देखि राति 12 बजेसम्म पुर्याएको हो। उपत्यकाको काठमाडौँ, ललितपुर र भक्तपुर जिल्ला प्रशासन कार्यालयको मंगलबार बसेको संयुक्त बैठकले निषेधाज्ञाको अवधि 1 साता लम्बाउने र थप कडा बनाउने निर्णय लिएको छ। यो अवधिमा खाद्यान्न पसल र डिपार्टमेन्टल स्टोर समेत बन्द गरिने जानकारी भक्तपुरका सिडिओ प्रेमप्रसाद भट्टराईले जानकारी दिनुभयो। तरकारी, फलफूल, माछा, मासु, दूधको हकमा भने बिहान 9 बजेसम्म मात्र पसल खोल्न पाइनेछ। अति आवश्यक सेवा दिने र लिने गाडी ब्यानर राखेर सञ्चालन गर्न पाइनेछ। त्यस्तै यस अवधिमा औषधि तथा अन्य अति आवश्यक उपभोक्ता वस्तु वा सेवा खरिद बाहेक घर बाहिर निस्कन रोक लगाइएको छ। मर्निङ र इभिनिङ वाक पनि गर्न पाइने छैन। सार्वजनिक तथा निजी सवारी साधन सञ्चालनमा पनि रोक लगाइएको छ। सार्वजनिक तथा निजी विकास निर्माणका कार्य स्थगन गरिएको छ। नागरिक दैनिकमा समाचार प्रकाशित छ। त्यस्तै व्यवस्था गर्दा टोलटोलमा संक्रमण शीर्षकमा अर्को समाचार आजको नागरिक दैनिकमा प्रकाशित छ। कोरोना संक्रमण भए पनि लक्षण नदेखिएको भन्दै परीक्षणमा व्यवस्था गर्दा आइसोलेसनमा नबस्दा गाउँटोलमा संक्रमण फैलिएको पाइएको छ। चिकित्सक र स्थानीय तहका प्रतिनिधिहरूको अनुभव पनि यस्तै छ। बागलुङको गलकोट नगरपालिकाका वडा अध्यक्ष हेम भण्डारीले गाउँमा संक्रमण फैलिनुको मुख्य कारण लक्षण नभएका संक्रमित व्यक्तिले भेटघाट र हिडडुल गर्नु रहेको बताउनुभयो। लक्षण नभएका वा अलिअलि लक्षण भएका संक्रमितले आफूलाई कोरोना नभई सामान्य रुगाखोकी लागेको हो भन्ने ठानेर हिडडुल र भेटघाट गर्दा नगरपालिकाका केही टोलमा संक्रमण फैलिएको पाएको उहाँले बताउनुभयो। गलकोट नगरपालिकाको वडा नम्बर 2 मा ताराखोली महामारी र राम्चामा संक्रमण फैलिएको उहाँले बताउनुभयो। त्रिभुवन शिक्षण अस्पताल महाराजगञ्जका
प्लोमोनरी तथा वरिष्ठ छाती रोग विशेषज्ञ डाक्टर निरज बमका अनुसार मंगलबार नै ओखलढुङ्गाको विकट गाउँबाट हेलिकप्टरबाट संक्रमितले सिकिस्त व्यक्तिलाई ल्याएका थिए। अहिले काठमाडौँवासी भन्दा विकट गाउँबाट उपचारमा आउने बिरामीको चाप अस्पतालमा बढिरहेको उहाँको भनाइ छ। विकट गाउँमा पीसीआर पक्ष नहुने र बिरामी रोगले च्यापिएपछि मात्र उपचारमा आइपुग्ने गरेको र कतिपय आउँदाआउँदै मृत्यु भइरहेको उहाँले बताउनुभयो। अर्घखाँचीको छत्रदेव गाउँपालिकाका संक्रमित पनि सिकिस्त भएपछि मात्र उपचार गराउन काठमाडौँ आइपुगेका छन्। वीर अस्पतालका वरिष्ठ फिजिशियन डाक्टर ध्रुव गैरका अनुसार गाउँका आइसोलेसन सेन्टरमा उचित हेरचाह नपुग्ने र बिरामी सिकिस्त भएपछि मात्र शहरका ठूला अस्पतालमा आउने गरेका छन्। यसरी समय घरकाएर आउँदा कतिपयको बाटैमा मृत्यु हुने उहाँले बताउनुभयो। चिकित्सकका अनुसार कोरोना भाइरस शरीरमा प्रवेश गरेको 4 देखि 5 दिनपछि मात्र यसको लक्षण देखिन्छ। त्यही अवधिमा संक्रमितले अरूलाई सार्छन्। शहर या गाउँमा बस्ने जोसुकैमा कोरोना संक्रमण हुन सक्ने भएकाले यसबाट बस्न घरभित्र बस्दा पनि मास्क लगाउने, हात धुने र भौतिक दूरी कायम राख्नुपर्ने उनीहरूले बताएका छन्। त्यही नै स्वास्थ्य सङ्कटकाल लगाउनु पर्ने अवस्था छैन शीर्षकमा अर्को समाचार राखिएको छ। सरकारले कोरोना सङ्कट व्यवस्थापनका लागि स्वास्थ्य सङ्कट घोषणा लगायतका व्यवस्थापिका सहितको कोभिड-19 सङ्कट व्यवस्थापन अध्यादेश जारी गरेको छ। अध्यादेश जारी भएसँगै सरकारले कोरोना संक्रमणको अवस्थालाई ध्यान दिई स्वास्थ्य सङ्कटकाल लगाउने विषयमा छलफल गरिरहेको छ। स्वास्थ्य मन्त्रालयले पनि स्वास्थ्य सङ्कटकाल लगाउन सकिने सुझाव सरकारले दिएको छ। कोरोना सङ्कटकै बीचमा राजनैतिक सङ्कट पनि बढ्दै गएकाले सरकारले विरोध चर्किन नदिन स्वास्थ्य सङ्कटकाल घोषणा गर्न सक्ने अनुमान भइरहेको छ। नयाँ अध्यादेशमा स्वास्थ्य सङ्कटकालसँगै नेपाली सेना परिचालनका विषयमा पनि प्रष्ट उल्लेख गरिएको छ। अध्यादेशमा कोरोना रोकथाम, नियन्त्रण, निदान र उपचारका अतिरिक्त सेनाले सरकारले खटाएको काम गर्ने भनेर एउटा बुँदा थप गरिएको छ। त्यसको व्याख्या नगरिएकाले कतिपयले प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक सङ्कट टार्न सङ्कटकाल लगाउने र सेना परिचालन गर्न सक्ने अनुमान गरिरहेका छन्। तर कोरोना नियन्त्रणमा प्रभावकारी भूमिका खेल्दै आएको सेनाको मूल्याङ्कनमा भने अहिलेकै अवस्थामा स्वास्थ्य सङ्कटकाल लगाइहाल्नुपर्ने अवस्था छैन। अहिलेकै अवस्थामा प्रभावकारी ढङ्गले काम गर्दा कोरोना नियन्त्रण गर्न सकिन्छ भन्ने नै हाम्रो मूल्याङ्कन हो। कोरोना सङ्कटलाई लिएर तत्कालै स्वास्थ्य सङ्कटकाल लगाइहाल्नुपर्ने अवस्था हामीले देखेका छैनौँ, नेपाली सेनाका एक उच्च अधिकारीले बताएका छन्। स्वास्थ्य सङ्कटकालको घोषणा हुँदा सरकारको महत्त्वपूर्ण सुरक्षा निकायका रूपमा सेनाको भूमिका पनि बढ्ने गर्छ। त्यसमाथि अध्यादेशले सेना परिचालनको व्यवस्था समेत गरेको छ। सेनाले कोभिड-19 सङ्कट व्यवस्थापन अध्यादेश आएपछि कोरोना नियन्त्रणका लागि आफूले खेल्नुपर्ने भूमिका प्रष्ट भएको जनाएको छ। आजको नागरिक दैनिकमा समाचार प्रकाशित छ। अन्य समाचार बाँकी नै छन्। युगान्तरमा केही छिन विश्राम। उज्यालो सबैलाई मन पर्छ। निरन्तर उज्यालोको लागि अल्ट्राटेक ब्रान्डका एलईडी लाइटहरू 85% भन्दा बढी बिजुली बचत, उच्च गुणस्तरीय तथा नयाँ प्रविधि युक्त 2 वर्षको वारेन्टी सहित अल्ट्राटेक ब्रान्डका बल्ब तथा प्यानल लाइटहरू सर्वत्र बजारमा उपलब्ध छन्। किफायती र भरपर्दो नाम तपाईँ हाम्रो अल्ट्राटेक ब्रान्ड। For more details, visit www.ultragroup.com.np. Phone number 014117043, 014117143. World Trade Center, 2nd floor, Tripureshwar. For dealers and distributors, 9851 000505, 9851 000505. Ultra Group. युगान्तरमा पुनः स्वागत छ। अब बाँकी सामग्री। अब विदेशको खबर। अमेरिकाले आफ्ना नागरिकलाई जापान र श्रीलङ्का भ्रमण नगर्न आग्रह गरेको छ। यसअघि अमेरिकाले कोरोना संक्रमण उच्च भएको भारतमा पनि आफ्ना नागरिकलाई भ्रमण नगर्न भनेको थियो। अब भारतसँगै जापान र श्रीलङ्कामा पनि भ्रमण नगर्न अमेरिकाले ट्राभल एडभाइजरीलाई जारी गरेको छ। अमेरिकाको रोग नियन्त्रण तथा रोकथाम केन्द्र सीडीसीले एक सूचना जारी गर्दै आफ्ना नागरिकलाई सचेत रहन आग्रह गरेको हो। लेभल 4 को स्वास्थ्य सम्बन्धी यात्रा सूचना जारी गर्दै अमेरिकाले कोभिड-19 को अत्यन्तै खतरा भएको देशका रूपमा जापान र श्रीलङ्कालाई पनि देखाएको छ। लेभल 4 अनुसार अमेरिकाले 151 देशमा आफ्ना नागरिकलाई यात्रा नगर्न भनेको छ।
अब खेलकुद नेपालका स्पिनर सन्दीप लामिछानेले यस सिजन पनि क्यारिबियन प्रिमियर लिग CPL क्रिकेट खेल्ने भएका छन्। आगामी अगस्त 28 तारिकदेखि सुरु हुने CPLमा सन्दीपले डिफेन्ड च्याम्पियन ट्रिनबागो नाइट राइडर्सबाट खेल्ने भएका हुन्। CPLले आफ्ना सामाजिक सञ्जाल मार्फत नव संस्करणको CPL सन्दीपले खेल्ने जनाएको हो। गत सिजन जमैका तालावाजबाट खेले पनि टोलीले उनलाई रिटर्न गरेका थिएनन्। तालावाजले उनका लागि $90,000 खर्चेको थियो। सन्दीपले पनि ट्विट गर्दै ट्रिनबागोबाट खेल्न पाउँदा खुसी व्यक्त गरेका छन्। अब आजका अखबारमा प्रकाशित सम्पादकीय र विचार। आजको नागरिक दैनिकमा षड्यन्त्र विरुद्ध सर्वोच्च शीर्षकमा सम्पादकीय प्रकाशित छ। कुनै व्यक्ति एकपटक प्रधानमन्त्री नियुक्त भएपछि संसदको समर्थन नहुँदा पनि सरकारबाट हट्न नमान्ने अवस्था आउनु भनेको लोकतन्त्रमा शान्तिपूर्ण सत्ता हस्तान्तरणको गुन्जायस नहुनु हो, सम्पादकीयमा उल्लेख छ। त्यस्तै बहुदलीय जनवादको उत्कर्षकाल शीर्षकमा नरेन्द्र जङ पिटरको लेख प्रकाशित छ। संसारकै कम्युनिस्ट शासकहरूमा जिउँदो रहन्जेल सत्तामा रहिरहने सत्ता रोग देखियो, लेखमा उल्लेख छ। त्यस्तै खरायो कोरोना कचुवा सरकार शीर्षकमा रत्न प्रजापतिको लेख प्रकाशित छ। विडम्बना त के हो भने कथामा खरायो निदाउँथ्यो तर हाम्रो सन्दर्भमा त कचुवा नै निदाइरहेको छ, अर्थात् सरकार निदाइरहेको छ, लेखमा उल्लेख छ। त्यस्तै आजको नयाँ पत्रिकामा संविधानमाथि खेलवाड शीर्षकमा सम्पादकीय प्रकाशित छ। राजनीतिक दलहरूको सहभागिता बिना पारित हुन नसक्ने संविधान संशोधनको चर्चा सत्ता टिकाउन वञ्चित अभिनय मात्र हो भने पनि यो आपत्तिजनक छ, सम्पादकीयमा उल्लेख छ। त्यस्तै महामारीमा सरकारले दिनुपर्ने प्राथमिकता शीर्षकमा डाक्टर शेखर कोइरालाको अग्रलेख प्रकाशित छ। त्यसै गरी गलत नेतृत्वको चङ्गुलमा परेको लोकतन्त्र शीर्षकमा प्राध्यापक कृष्ण पोखरेलको लेख प्रकाशित छ। त्यसै गरी 2 कोभिड कुमारमा नेपाली नागरिक शीर्षकमा सोमित घिमिरेको लेख आजको नयाँ पत्रिकामा प्रकाशित छ। त्यसै गरी आजको कान्तिपुर दैनिकमा असंवैधानिक बाटोबाट बजेट नल्याऊ शीर्षकमा सम्पादकीय राखिएको छ। त्यसै गरी उग्रियो राष्ट्रवादको मुकुण्डो शीर्षकमा राजाराम गौतमको लेख प्रकाशित छ। पहिलो कार्यकालमा राष्ट्रवादी नेताको छवि बनाएका प्रधानमन्त्री केपी ओलीको राष्ट्रवादको मुकुण्डो उग्रिएको छ र देखिएको छ सत्ताका लागि तल्लो स्तरसम्म झर्न सक्ने असली अनुहार, लेखमा उल्लेख गरिएको छ। त्यस्तै बजेटमा गुणात्मक सुधार शीर्षकमा सञ्जय आचार्यको लेख प्रकाशित छ। त्यसै गरी संविधान र लोकतन्त्रको अपहरण शीर्षकमा डेला संग्रोलाको लेख प्रकाशित छ। त्यसै गरी बीच टुरिज्मसँगै हिल स्टेशन शीर्षकमा धनञ्जय रेग्मीको लेख आजको कान्तिपुर दैनिकमा प्रकाशित छ। अब आजको सुविचार। चाहे त्यो कालो जातिबाट भएको होस् या गोरो, म जातिवाद अत्यन्त घृणा गर्छु, यो बर्बरात हो, नेल्सन मण्डेला। यिनै सामग्रीसँगै हामी युगवाणी मिडिया नेटवर्कको प्रस्तुति बिहानी खबर सङ्गालो युगान्तरको अन्त्यमा आइपुगेका छौँ। युगान्तरमा आज हामीले मुद्दाको चाङमा प्रधानमन्त्री 850 मुद्दा विचाराधीन, सुदूरपश्चिममा सत्ता समीकरणको जोड घटाउ, खनाल नेपाल समूहको समर्थनले भट्टको सरकार सुरक्षित, आज एमाले प्रदेशसभा संसदीय दलको बैठक, स्वास्थ्य आपतकाल घोषणा गर्ने सरकारको तयारी, रणनीति बनाउँदै विपक्षी गठबन्धन, ड्र सन्दीप क्यारिबियन लिगमा लगायत आजका अखबारमा प्रकाशित विभिन्न सामग्री सुनायौं। दैनिक अखबारमा प्रकाशित खबरहरू समेटेको कार्यक्रम युगान्तर आजलाई यति नै। भोलि बिहान 5:30 बजे तपाईँ हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि अनुसा स्वार बिदा हुन्छु। हामीलाई सुन्दै रहनुहोला। तपाईँको दिन शुभ रहोस्। नमस्कार।